नमस्ते एन्ड गुड इभिनिङ। स्मार्ट जीके को यो लाइभ सेसनमा सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र हाम्रो कक्षा रहेको छ एडीपीएल 4 and 5 को म्याथमेटिक्स तयारी कक्षा। ल सुरु गरौँ है त। सो हामी यो म्याथमेटिक्स तयारी कक्षामा हामी छौँ टाइम एन्ड वर्क को प्र्याक्टिस गरिरहेछौँ है। सो टाइम एन्ड वर्कमा जाउँ है त। ल ओहो क्वेशन्स पो भनेको थियो त है सागरजी। सागरजी क्वेशन क्वेशन पठाइदिनु पर्यो। आज चाहिँ पठाउँछु ल। मैले बिर्सेको हो। क्वेशन त यहाँ थियो। ल आज पठाउँछु है म। ल छुटेछ कार्यव्यस्तताले छुटेछ। मलाई शनिबार लागेछ है साथीहरु। ल म एक दिनको छुट्टीमा थिएँ, त्यसकारणले गर्दाखेरि चाहिँ बिर्सेछ है। ल ठिकै छ। आजको हाम्रो क्लास चाहिँ विशेष गरी अल्टरनेट डेज सम्बन्धी कुरा गरौँ। ल अल्टरनेट डेज, विपरीत दिन। अल्टरनेट डेज मार्कर हेरिदिनु होला। अल्टरनेट डेज विपरीत दिन है त। विपरीत दिन है, विपरीत दिन। ल विपरीत दिन तपाईको जस्तै टी सर्ट कहाँ पाउँछ भन्दै हुनुहुन्छ। विपरीत दिन है त। विपरीत दिन, विपरीत दिन, विपरीत दिन है। विपरीत दिन अल्टरनेट डेज को कुरा गरौँ है। ल ल अल्टरनेट डेज को कुरा गरौँ है। ल यो अल्टरनेट डेज भनेको म चाहिँ यसलाई सासु बुहारी क्वेशन भन्छु के है। सासु बुहारी क्वेशन है। सासु बुहारी क्वेशन। ल सासु बुहारी क्वेशन, सासु बुहारी क्वेशन है। यसको बेसिक्समा जाउँ ल। धेरै जनालाई यो गाह्रो लाग्छ है। अब आउँछ है, आउँछ बोल्नै सानो भएर सानो आएको हो है। ल यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो पहिले एउटा बेसिक आइडियाबाट सुरु गरौँ ल। जस्तो एले 2 दिनमा 1/10 काम गर्छ। एले 2 दिनमा 1/10 काम गर्छ भने पुरा एउटा काम गर्न कति दिन लाग्छ? ल भन्नुहोस् त। पुरा एउटा काम गर्न कति दिन लाग्छ? एले 2 दिनमा 1/10 काम गर्छ भने पुरा एउटा काम गर्न कति समय लाग्छ भन्नुहोस् त। ल पुरा एउटा काम गर्न कति दिन लाग्छ भन्नुहोस् त। पुरा एउटा काम गर्न कति दिन लाग्छ? अब आउँछ साउन्ड आइसक्यो होला। हेलो हेलो माइक चेक। साउन्ड आइरा होला? आइरा हैन? ल भन्नुहोस् त। ल एले 2 दिनमा 1/10 काम गर्छ भने एले पुरा एउटा काम गर्न कति दिन लगाउँछ? पुरा एउटा काम गर्न कति दिन लगाउँछ? अब यो क्वेशन गर्न चाहिँ हामीले 10 पनि होइन, 5 पनि होइन है, 20 दिन लगाउँछ। 20 दिन है, 20 दिन लगाउँछ। 20 दिन लगाउँछ। ए द्रौपदी जी मिस्टेक हो नि। 20 दिन हो। अब हेर्नुहोस् है, हामीले यसलाई चाहिँ युनिटरी मेथडबाट गर्न सिकेको थियो होइन। यो 10 ले 2 लाई मल्टिप्लाई गर्दाखेरि यहाँ के हुन्थ्यो? एले 20 दिनमा एले 2 × 10 दिनमा है 1 काम गर्छ। यसो गरेको थियो होइन। यसरी सिकाएको थियो नि हामीले होइन। यसरी सिकाएको थियो। 20 दिन हो हाम्रो उत्तर। ठीक छ। तर यसलाई हामीले यसरी पनि गर्न सक्छौं है। यहाँ यो स्किल पनि हामीले सिक्नु पर्यो कि यहाँ हेर्नुस् है, यो 2 छ नि, यहाँ 1/10 छ हो। यहाँ राम्ररी सिक्नुस् है। यहाँ 1/10 छ। अलि यो बुझिएन भने पछि बुझिँदैन नि। राम्ररी ध्यान दिएर हेर्नुस्। यहाँ 1/10 छ। यहाँ 10/10 भनेको त 1 हो नि त। भनेको 10 × 1/10 गर्नु भनेको त पुरा एउटा काम हो कि हैन? 10 × 1/10 भनेको त के हो त?
एउटा काम हो भनेपछि ए ले यहाँ पनि 2 into 10 गर्न मिल्छ। यहाँ 10 ले गुणा गर्नुभयो भने यहाँ 10 ले गुणा गर्नुभयो भने 10 into 2 दिनमा 10 into 1/10 काम गर्छ भनेको यहाँ पनि into 10 गरेको यहाँ पनि into 10 गरेको हो। यसलाई यसरी पनि त बुझ्न सकिन्छ नि, हो कि हैन भन्नुस् त। 10/10 भनेको कति हो? 10/10 भनेको एक काम हो, एक काम हो कि हैन भन्नुस् त। हो अब यही कुरा चाहिँ बुझ्नु पर्यो क्या यहाँ अल्टरनेट डेजमा। त्यस्तै यहाँ हेर्नुस्, जस्तो ए ले अथवा भनौँ a plus b भनौँ ल, a plus b ले अब हेर्नुहोस् है a plus b ले 2 दिनमा अब भनौँ 1/12 काम गर्छन् भनेपछि पुरा एउटा काम गर्न कति दिन लाग्छ? पुरा एउटा काम गर्न कति दिन लाग्छ ल भन्नुस्। a plus b ले 2 दिनमा 1/12 काम गर्छन् भने a र b ले पुरा काम गर्न कति दिन लगाउँछन्? a र b ले पुरा काम गर्न कति दिन लगाउँछन् ल भन्नुस् त। कति दिन लगाउँछन् ल भन्नुस् त ल। a plus b ले 2 दिनमा 1/12 काम गर्छन् भने पुरा एउटा काम गर्न कसो गर्न सक्छौं? हामीले पहिले त सिकेकै छ, यो पुरानो मेथडले गर्न सिकेकै छ। 12 into 2 गर्दिने 24 दिनमा एक काम हैन। अब यसलाई यसरी पनि लेख्न मिल्छ। a plus b ले यहाँ 12 चाहिएको छ, त्यसकारणले 12 into 2 दिनमा 12 into 1/12 काम गर्छन्। यसरी पनि त बुझ्दा भयो नि हैन। यो 12 क्यान्सल हुन्छ, एक काम हुन्छ। 12 दुना 24 दिन। a plus b ले 24 दिनमा एक काम गर्छन् हैन। a plus b ले 24 दिनमा एक काम गर्छन्। यसरी पनि लेख्न मिल्छ नि हैन। यो कुरा सिक्नु पर्यो है। त्यस्तै अब हेर्नुस्, अब त्यस्तै मानौ a plus b ले अब 2 दिनमा है 2/25 काम गर्छन् भने a plus b ले कति दिनमा एक काम गर्छन्? a plus b ले 2 दिनमा 2/25 काम गर्छन् भने अब a plus b ले कति दिनमा पुरै काम गर्छन्? a plus b ले 2 दिनमा 2/25 काम गर्छन् भने यो कुरा बुझिसक्नुभयो हैन। यहाँ भनेको अब के गर्नु पर्यो भन्दाखेरि यहाँ भनेको 2 into 25 दिनमा 25/2 दिनमा a plus b ले 25/2 दिनमा 25/2 into 2/25 काम गर्छन् भनेको कति हुन्छ? a plus b ले 25 दिनमा यो 2 र 2 काट्यो, 25 दिनमा कति हुने भयो त? एक काम गर्छन् हैन। अब यो चीज चाहिँ हामीलाई पछि चाहिन्छ है। यो चीज चाहिँ हामीलाई पछि चाहिन्छ हो। अब यो कन्सेप्ट चाहिँ पछि अब हामीलाई अल्टरनेट डेजमा चाहिन्छ है। अब अल्टरनेट डेज भनेको कस्तो भन्दाखेरि यो सासु बुहारी क्वेशन भनेको छु। सासु बुहारी क्वेशन भनेको मानौ सासु र बुहारीमा झगडा चलेछ, ठीक छ? सासु र बुहारीमा झगडा चलेछ। अब एक दिन सासुले काम गरिन् भने बुहारीले काम नगर्ने, बुहारीले काम गरिन् भने सासुले काम नगर्ने, ठीक छ? भनेको एक दिन सासु मात्र काम गर्छिन्, अर्को दिन बुहारी मात्र काम गर्छिन्, ठीक छ? यस्तो पनि क्वेशन हुन सक्छ। भनेको एक दिन एक जनाले मात्र काम गर्ने, अर्को दिनले अर्को जनाले मात्र काम गर्ने,
ठिक छ। भनेपछि टाइमलाइन बनाउँदाखेरि यस्तो हुने भयो, एक दिन सासूले काम गर्छिन्, अर्को दिन बुहारीले काम गर्छिन्। ठिक छ। फेरि एक दिन सासूले काम गर्छिन्, फेरि एक दिन बुहारीले काम गर्छिन्। ठिक छ। फेरि एक दिन सासूले काम गर्छिन् र एक दिन बुहारीले काम गर्छिन्। यो भयो भने के हुन्छ, हरेकले काम गरेको हरेक दिन डिफरेन्ट डिफरेन्ट काम भइरहेछ के, हरेक दिन के भइरहेछ, डिफरेन्ट डिफरेन्ट काम भइरहेछ। यहाँ एक दिनमा सासूको मात्र काम भइरहेछ, अर्को दिन बुहारीको मात्र काम भइरहेछ। एक दिन फेरि सासूको मात्र काम भइरहेछ, फेरि बुहारीको मात्र काम भइरहेछ। फेरि एक दिन सासूको मात्र काम भइरहेछ, फेरि एक दिन बुहारीको मात्र काम भइरहेछ। यस्तो केसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ हामी यसरी चेन्ज गर्छौँ क्या, दुई दुई दिनको हिसाब गर्छौँ क्या। भनेको दुई दुई दिनमा यो 2 डेजमा सासू र बुहारीको काम निकाल्छौँ, फेरि यो 2 डेजमा सासू र बुहारीको काम निकाल्छौँ, अनि फेरि यो 2 डेजमा सासू र बुहारीको काम निकाल्छौँ। यसो गर्दा चाहिँ के हुन्छ, यहाँ हरेक 2 दिनमा बराबर काम भएको हुन्छ, हरेक 2 दिनमा के हुन्छ, बराबर काम भइरहेको हुन्छ क्या। यो अल्टरनेट डेज भनेको अल्टरनेट डेजमा चाहिँ यो चाहिँ तपाईहरुले बुझ्नु पर्यो क्या। अल्टरनेट डेजमा यस्तो हुन्छ, हामीले 2 दिनको कामलाई बुझाउनु पर्छ। ठिक छ। 2 दिनको कामको चाहिँ हामीले हिसाब गर्नुपर्छ। ठिक छ। 2 दिनको हाम्रो हिसाब हुन्छ। बुझ्नुभयो? ल ल अब एउटा क्वेशन लिउँ। अब एउटा क्वेशन लिउँ जस्तो A and B can do a piece of work in 10 days and 20 days respectively if they work on alternate days. In how many days will the work be completed? भनेको के भन्नु त, ए र बी ले कुनै काम क्रमशः 10 दिन र 20 दिनमा सक्छन्। यदि दुई जनाले विपरीत दिनमा मात्र काम गर्ने हो भने, यदि प्रत्येकले भनौँ न, प्रत्येकले विपरीत दिनमा मात्र अथवा वैकल्पिक दिनमा भनौँ काम गर्ने हो भने पुरै काम सक्न कति दिन लाग्छ? ठिक छ। प्रश्न यस्तो छ। ल यसलाई गरौँ है। अब मैले भनिसके है, ए भनेको सासू मान्नुहोस्, बी भनेको बुहारी मान्नुहोस्, केही फरक परेन। आजको दिन सासूले काम गरिन् भने अनि के हुन्छ, भोलिको दिन बुहारीले काम गर्ने, आजको दिन फेरि पर्सिको दिन सासूले काम गरिन् भने निकोर्सीको दिन बुहारीले काम गर्ने। अब मैले यति क्वेशन लेखिसक्दाखेरि एउटा क्वेशन मैले यहाँ छुटाएको छु। यहाँ कन्डिसन दिएको हुन्छ क्या। जस्तो कन्डिसन के दिएको हुन्छ, कन्डिसन भनेको ए ले पहिलो दिन काम गर्छ, यो कन्डिसन दिएको हुन्छ। पहिलो दिन काम गर्छ भनेको ए वर्क्स अन फर्स्ट डे। अब यहाँ बी ले पहिलो दिन काम गर्छ पनि भन्न सक्छ है, बी ले पहिलो दिन काम गर्छ नि भन्न सक्छ। यस्तो विपरीत दिनमा भनिदिएको हुन्छ कि पहिलो कसले काम गर्ने। ठिक छ। यहाँ मैले भन्दै ए ले पहिलो दिन काम गर्छ। अब यसको टाइमलाइन बनाऊ। यसको टाइमलाइन बनायौं भने यहाँ हेर्नुस्, हामीले जम्मा हेर्नुपर्ने यहाँ ए र बी हो। ठिक छ। अरु हामीलाई चाहिएन। सुन्नु,
भनेको यो 2 दिन हो। यहाँ हेर्नुहोस् यो 2 दिन हो। पहिलो दिन ए ले काम गर्यो र दोस्रो दिन बी ले काम गर्यो। ठीक छ। अब बेग्लै काम भएकोले गर्दा हामी 2 दिनको काम हिसाब गर्छौं। ठीक छ। 2 दिनको पहिले हामी इन 1 डे भन्थ्यौं। पहिले हामी 1 दिनको काम हिसाब गर्थ्यौं दुई जनाले गरेको। तर यहाँ 1 दिन भनेको पहिलो दिन ए ले काम गरेको छ, दोस्रो दिन बी ले काम गरेको छ भनेपछि इन 1 डे ए क्यान डू 1/10 वर्क हो कि हैन। 1 दिनमा ए ले 1/10 काम गर्छ भनेपछि यहाँ 1/10 काम भयो। फेरि इन 1 डे बी क्यान डू कति गर्छ त बी ले भनेपछि 1/20 काम गर्छ बी ले 1 दिनमा। यहाँ 1/20 काम भयो र जम्मा 2 दिनमा किन भन्दाखेरि तिनीहरू विपरीत दिनमा काम गरिरहेछन्, सँगै काम गरेका छैनन्, मिल्दैनन् क्या सासु बुहारी, मिल्दैनन्। आज जस्तो यो 2 दिनको काम हो। यो आज एक्लै गई सासु बारीमा खेत खन्न, अर्को दिन को गई बुहारी। ठीक छ। इन 2 days ए प्लस बी क्यान डू। यो 1/10 र 1/20 जोड्नुहोस्। 1/10 र 1/20 जोड्दा कति हुन्छ? अब 10 × 20 एलसीएम लिनेवालाहरू 20 + 10 भनेको 30/200 भनेको 3/20 काम हुन्छ। कति हुन्छ? 3/20। त बुझ्नुहुन्छ नि तपाईहरु? 3/20 काम। मैले डाइरेक्टली लेख्थे है। अब तपाईले गर्दै जानुपर्छ। फेरि यो 3/20 कहाँबाट आयो भनेर नसोध्नु होला नि त्यहाँ। फेरि त्यही क्वेशन फेरि जहिले अब यत्रो दिन पढाइसकेपछि फेरि 3/20 कहाँबाट आयो भनेर थाल्नु भयो भने त गजब बर्बाद हुन्छ। रिताजीले स्टार्ट कसले गर्यो भन्ने हुन्छ। ए ले स्टार्ट गर्यो। ठीक छ। अब यहाँ 2 दिन फेरि सुन्नुहोस् है। यहाँ 2 दिन कहाँबाट आयो भनेर सोध्नु होला। फेरि मैले भनेको छ मिल्दैनन् सासु बुहारी। सासुले बुहारीको अनुहार नहेर्ने, बुहारीले सासुको अनुहार हेर्नै नसक्ने। अब गर्ने के त? बारी त खन्नु छ। सासु बुहारीको अनुहार हेर्न नसक्ने, बुहारी सासुको अनुहार हेर्न नसक्ने। छोराले कसरी मिलाओस् बिचरा। अनि के भयो भन्दाखेरि 1 दिन सासु जाओ बारीमा, अर्को दिन जाओ सासु बुहारी जाओ बारीमा। फेरि रिपिट गर, प्रोसेस रिपिट गर, विपरीत दिनमा काम गर। ठीक छ। अब 2 दिनमा काम भयो 3/20। अब तपाईहरुलाई लाग्ला यहाँबाट एउटा काम त निस्किगयो। तपाईलाई यहाँ हिसाब गर्दाखेरि यहाँ निस्किहाल्यो होला। इन यो 20 र 2 मल्टिप्लाई गर्यो डिभाइड बाइ 3 दिनमा ए र बी ले यो गर्दा उत्तर आइहाल्यो त। यो किन 4 मार्कको क्वेशन, 5 मार्कको क्वेशन, किन 10 मार्कको क्वेशन? ठीक छ। यो भन्नु होला यो गर्न मिल्दैन, यो गर्न मिल्दैन। पहिले बुझ्नुहोस्, यो गर्न मिल्दैन, यसो गर्न मिलेन। किन मिलेन भन्दाखेरि प्रत्येक दिन फरक काम भएकोले गर्दा यो गर्न मिल्दैन। पहिले हिजोसम्म हामीले के गरेको थियौ? प्रत्येक दिन बराबर काम भइरहेको थियो। प्रत्येक दिन बराबर काम गर्दाखेरि यसो गर्न मिल्थ्यो। तर यो त बहुत एक्सेप्सनल केस हो, अल्टरनेट डेजको क्वेशन हो। ठीक छ। अल्टरनेट डेजको क्वेशन हो। यसमा चाहिँ प्रत्येक दिन बराबर काम भएको छैन के। एक दिन 1/10 काम हुन्छ, अर्को दिन 1/20 काम हुन्छ। बुहारीले त काम राम्रो गरेछ नि, के सासुले राम्रो काम गरेछ, सासुले पो राम्रो काम गरेछ। तल डिनोमिनेटर सानो छ हैन। त्यही पनि अलिक एक्सपिरियन्स रहेछ नि सासु आमा हैन। त्यही पनि यसो गर्न पाइँदैन किनभने प्रत्येक दिन बराबर काम भएको भए चाहिँ यसो गर्न पाइन्थ्यो, यसो गर्न पाइँदैन। अब अघि हामीले यहाँ यस्तो गर्न नपाइएपछि के गर्नुपर्छ भन्दाखेरि यो सम्झिनुहोस्। घरमा कति रहेछ? अहिले के रोप्छन् यति बेला? जे रोप्नु अहिले रोप्नु रहेछ आलु रोप्ने बेला भयो नि। आलु धान पछाडि के आउँछ? आलु त आउँछ नि, के आउँछ है तपाईहरुकोतिर के आउँछ है? काठमाडौँमा चाहिँ धान रोपेर धान काँचै हुँदै काटेर आलु रोप्न थालिहाल्छन् क्या हतार है। ल मानौ आलु रोप्नु छ 20 कति भन्दियौ 20 आना। ठीक छ। आलु रोप्नु तपाईहरुकोतिर 20 दूर। ठीक छ। ल कताको हुनुहुन्छ है। ल 20 दूर भए पनि 20 आना भए पनि मैले 20 आना चलाइदिए ल। मुला रोप्ने हो अब। ल
20 आलु रोपे आलु रोप्नुस्, मुला रोपे मुला रोप्नुस् है। सो 20 आना भन्दै तपाईले 20 आना रहेछ जग्गा जम्मा कति रहेछ 20 आना जग्गा। त्यसमध्ये 2 दिनमा सासु बुहारीले हैन 2 दिनमा कति रोपे 3 आना, जम्मा 20 मा 3 आना मात्र, 20 मा 3 आना मात्र। ठीक छ, 20 मा पुरै 3 आना मात्र रोपे यिनीहरूले 2 दिनमा, मिलेर काम गर्दैनन्। अब के गर्नु त, थोरै भए पनि काम त भएको छ। अब यो चाहिँ के भयो भन्दाखेरि अब यो कति दिनसम्म कन्टिन्यू हुने भयो त, 2 दिनमा मात्र काम बराबर हुन्छ क्या, 2 को मल्टिपलको काम मात्र बराबर हुन्छ। अब यहाँ 20 छ, जम्मा कति भयो त, जम्मा तपाईलाई रोप्नुपर्ने 20 आना, काम भयो 3 आना। अब यहाँ इन्टु 6 भयो भने 18/20 हुन्छ, इन्टु 7 गर्नु भयो भने 21/20 हुन्छ। अब यहाँ बुझ्नुहोस् है, जम्मा छ आफ्नो जग्गा 20 आना। ठीक छ, यहाँ के आयो, यहाँ त 21 आना। अब के छिमेकीको जग्गा रोप्न जाने, छिमेकीको बारीमा रोप्दिने भएन नि हैन। सो यो गर्न पाइएन क्या, किनभने जम्मा आफ्नो सम्पत्ति नै 20 आना त अर्का छ, यो त 21 आना कहाँबाट रोप्नु त, अर्काको जग्गामा रोप्ने कुरा भएन नि। त्यस कारणले यसो गर्न पाइएन, इन्टु 6 गर्नु पर्यो, सो द्याट 18 आउट अफ 20 भेटिन्छ। त्यस कारणले गर्दाखेरि अब के लेख्नु पर्यो, इन, यहाँ हेर्नुस्, यहाँ मैले 6 मल्टिप्लाई गरेँ नि, यहाँ 2 इन्टु 6 दिनमा, 2 इन्टु 6 दिनमा ए र बी ले कति रोप्ने भयो त, आलु भन्दा 3 इन्टु 6/20 भन्दाखेरि कति भयो त भन्दाखेरि 12 दिनमा सासु बुहारी गर्दै कति दिनमा त भन्दाखेरि चाहिँ 12 दिनमा कति रोपियो भन्दाखेरि 18 आना रोपियो है। रोप्नु पर्ने कति 20 आना, रोपियो कति भन्दाखेरि 18 आना है, 18 आना रोपियो। अब 12 दिनको काम भइसक्यो, जम्मा 18 आना रोपिएको छ, बाँकी काम भनेको पुरा एउटा काममा 18/20। अब यो गर्दाखेरि म अब यो फेरि सिकाएर बस्दिन है तपाईहरुलाई, कतिचोटि सिकाएको छ यो भनेको 2/20 हुन्छ, यो भनेको 1/10। अब 2/20 आना सम्झे पनि हुन्छ अथवा 1/10 सम्झे पनि हुन्छ, 1/10। ठीक छ, यति काम भयो 1/10। अब बुझ्नुहोस् कि यहाँ भनेको हेर्नुहोस् त, यो फर्स्ट डे, सेकेन्ड डे, थर्ड डे, फोर्थ डे, फिफ्थ डे, 6 डे, 7, 8, 9, 10, 11, 12 भएर आइरहेको छ। हेर्नुहोस्, सुरु गरेको एले अड दिनमा काम गरेको छ। हेर्नुहोस् त, एले अड दिनमा काम गरेको छ, बीले इभन दिनमा काम गरेको छ, 2, 4, 6, 8, 10, 12 हो कि न। भन्छ पहिले एले सुरु गर्यो भने अड डेजमा चाहिँ के भयो त, एले काम गरेको छ, र इभन डेजमा कसले काम गरेको छ, बी। सासु गइन् बुहारी गइन्, सासु बुहारी 12 दिनमा पनि काम सकिएन। अब जाने पालो कसको, 3 इन्टु 6 कसरी गर्नु भएको भनेको 20 को नजिकै पुग्नु पर्यो के, 20 को नजिकै रोप्नु छ 20 आना। ठीक छ, यहाँ 3 आयो, 3। अब 20 को नजिकै पुग्ने, 3 लाई कतिले मल्टिप्लाई गर्दा 20 को नजिकै पुगिन्छ, त्यही नम्बरले मल्टिप्लाई गर्ने। ठीक छ, 20 लाई अब यहाँ 20 जम्मा रोप्नु पर्ने, 20 रोपेको छ 3 लाई कतिले मल्टिप्लाई गर्दा 20 को नजिकै पुगिन्छ, त्यतिले नि मल्टिप्लाई गर्ने। ठीक छ, 3 छका 18, 3 7 21 बनाउनु भएन क्या, जम्मा 20 छ, त्यही भएर 3 छका 18, 6 ले त्यसरी मल्टिप्लाई गरेको 20 भएकोले 20 भन्दा माथि जानु भएन। ठीक छ, अब यो भएपछि पालो कसको अब भन्दाखेरि 13औं दिनमा काम गर्ने पालो ए भनेको सासु भन्नु, ए को पालो 13औं दिनमा काम गर्ने पालो कसको, ए को। अब एले एउटा काम गर्छ, 10 दिनमा काम गर्ने पालो ए को, उसले गर्नु छ 1/10 काम। कति दिनमा गर्ने भयो त, 10 इन्टु 1/10 गर्दाखेरि कति भयो त, 1 दिनमा। भनेपछि 1 दिनमा ठ्याक्कै काम सकियो।
बाँकी काम थियो 1/10 त्यो त यसले गरिदिइहाल्छ। बाँकी काम कति आयो 1/10 पालो कसको A को पालो कसको A को 13औं दिनमा पालो कसको A को ठीक छ। भन्छ जम्मा दिन कति लाग्यो त जम्मा दिन कति लाग्यो यहाँ 12 दिनको हिसाब निस्क्यो 12 प्लस एक्स्ट्रा A ले काम गर्नु पर्यो 1 भनेको जम्मा उत्तर कति आयो 13 दिन जम्मा उत्तर आयो। कसरी A हो भन्ने थाहा पाउने यस्तो हुन्छ क्या। अब दुईजना हुँदाखेरि त के हुन्छ दुईजना हुँदाखेरि पहिलो A ले काम गरेको छ नि रोशनीजी पहिले A ले काम गरेको छ भनेको पहिलो दिन काम गर्यो तेस्रो हैन पाँचौं सातौं नौ यसरी जाने पनि त अड डेजमा A ले काम गर्ने रहेछ। इभन 2 4 6 8 इभन डेजमा B ले काम गर्ने रहेछ होइन र पहिलो दोस्रो। अब यो त रिपिट हुन्छ नि त फर्स्ट डे A ले काम गरेको छ भने थर्ड मा पनि A ले काम गर्छ फिफ्थ मा पनि A ले काम गर्छ सेभेन्थ मा पनि A ले काम गर्छ। अब दोस्रो दिन B ले काम गरेछ भने दोस्रो तेस्रो त A ले काम गरेछ त्यसकारणले दोस्रो चौथो छैटौं आठौं दशौं यसरी जाने भयो B को ठीक छ। सो इभन डेजमा B ले काम गर्ने हो अड डेजमा A ले काम गर्ने हो। सो यहाँ 12 दिन पुग्दाखेरि थाहा भयो कि डे 12 मा त B ले काम गरेको छ। डे 12 मा जहिले पनि के कसले काम गरेको हुन्छ यो सेकेन्डमा है इभन नम्बरमा भनेको यो सेकेन्ड नम्बरमा काम गरेकोले चाहिँ गरेको हुन्छ। यसरी सम्झिनुहोस् कि यहाँ हामी जहिले इभन पाउँछौं त्यसकारणले अब पालो यति गरिसकेपछि जसको पहिलो पालो हो त्यसले नि गर्ने भनेर सम्झे पनि हुन्छ। जब रिमेनिङ वर्क निस्किन्छ नि रिमेनिङ वर्क निस्केपछि फर्स्ट को पालो हो भनेर बुझ्दा पनि हुन्छ है फर्स्ट को पालो हो भनेर बुझ्दा पनि हुन्छ हो त्यसरी बुझे पनि हुन्छ है। मन्साजी 2 into 6 डेज बुझ्नुभयो होला नि अब 2 into 6 डेज फेरि सोध्नु भयो 2 into 6 यहाँ 2 दिनमा 3/20 यस्तो हो क्या यो 2 दिनमा 3/20 ठीक छ। फेरि अर्को 2 दिन थप्यो भने 3/20 प्लस 3/20 फेरि अर्को 2 थप्यो भने 3/20 प्लस 3/20 प्लस 3 यसरी काम गर्छ क्या यसरी जान्छ। हामीलाई म्याक्सिमम पुग्नु पर्ने 20/20 हामीलाई म्याक्सिमम पुग्नु पर्ने कति 20/20 20/20 ठ्याक्कै पुग्न सकिँदैन भने त्यसको नजिकै त्यसको अलिकति थोरैमा पाइपुग्ने 20 भन्दा अलिकति थोरै 2 ले जाने सरी कतिले जाने 3 ले जाने 3 ले जाने 20 ले 20 को नजिकै 3 ले मल्टिप्लाई गर्दा आउने नम्बर भनेको 18 हो त्यसकारणले इन्टु 6 गरेको ठीक छ। अब एक्चुअली मैले गरे है तपाईहरु अप्ठ्यारो नमान्नुस् ठीक छ यो एउटा गरियो है। अब नेक्स्ट क्वेशन गर्नुस् अनि अझ क्लियर हुन्छ। अब म अलिकति क्वेशन चेन्ज गरिदिन्छु यहाँ बनाइदिन्छु यहाँ 15 र यहाँ बनाइदिन्छु 30 दिन ल 15 र 30 ठीक छ। जम्मा चेन्ज यति गरे है मैले 15 र 30 ल 15 र 30 ल उत्तर निकाल्नुस् त 15 र 30 को। अब यो भयो एकचोटी मैले गरेर देखाएँ अब तपाईहरु ट्राई गर्नुस् अनि त्यहाँदेखि आफ्नो कहाँ गल्ती पो पत्ता लगाइहाल्नुस् धेरै केही गर्नै पर्दैन यो यसको प्र्याक्टिस गर्नलाई 15 र 30 ल ट्राई गर्नुस् फटाफट 15 र 30 निलमजी टेन्सनै नलिनुस् दोस्रो क्वेशन ट्राई गर्नुस् क्लियर हुन्छ ल 15 र 30 कहाँ अड्किनुहुन्छ ल अहिको जस्तै गर्न प्रयास गर्नुस् त उत्तर कति आउँदो रहेछ 15 र 30 फटाफट यहाँ क्वेशनमा चेन्ज बी ले पहिले काम गर्छ ल क्वेशन चेन्ज बी ले पहिले काम गर्छ सुभद्राजी अब सिक्नुस् है अब दोस्रो क्वेशनबाट सिक्नुस् क्लियर नभएको चीज दोस्रो पटकबाट सिक्नुस् ल।
20 दिन आउँछ र कहाँबाट आयो 20 अहिलेको होला 20 त खै उत्तर कति आयो साथीहरु ल 15 र 30 यहाँ के भने पो पहिली बी ले काम गर्छ पहिली बी ले 1/30 काम गर्छ त्यहाँदेखि ए ले काम गर्छ 1/15 हो अब 2 दिनमा ए र बी ले कति काम गर्छन् 1/30 प्लस 1/15 काम गर्छन् यो भने कति हुन्छ बी प्लस ए भन्नु है बी प्लस ए क्लियर हुन्छ नि बी प्लस ए भनेपछि बी प्लस ए ले कति हुन्छ यसको एलसीएम 30 3/30 हुन्छ होला तीन बाई 30 30 एकान 30 15 दुना 30 यो भनेको 1/10 ए यो त बहुत सजिलो भयो ल यो त बहुत सजिलो भयो यो त बहुत सजिलो भयो हेर्नुस् माथि 1 छ तल 10 छ यसलाई काट्नलाई कति चाहियो त ठ्याक्कै 1 ले 10 लाई गुणा गर्दै जाँदैन हेर्नुस् है सुरक्षाजी अघि कसले सोध्दै हुनुहुन्थ्यो है सुरक्षाजी ल हेर्नुस् अब ट्याक्क यहाँ तल 10 1 ले कतिचोटी मल्टिप्लाई गर्नु पर्यो 1 ले 10 चोटी मल्टिप्लाई गर्नु पर्यो ठीक छ यता पनि 10 गरिदिनुहोस् भन्छ त सजिलो भयो 20 दिनमा बी प्लस ए ले एक काम गर्छन् ए यो त तपाईलाई लटरी पर्यो यो त तपाईलाई लटरी पर्यो 10 लेख्दै हुन्छ कति जनाले 10 त कसरी भएर 20 नि 20 साथीहरु यहाँ इन्टु 2 छ नि यहाँ हेर्नु पर्यो नि उत्तर त यहाँ हेर्नु पर्यो नि इन्टु 2 10 इन्टु 2 भनेको 20 दिनमा 10 इन्टु 2 भनेको 20 दिनमा हो भेरी गुड अनिसा जी सोध्नु भयो 2 डेज बुझिएन 2 डेज बुझिएन कहाँ हुनुहुन्थ्यो अनिसा जी अघि त्यत्रो भाव मैले भूमिका बाँधे तपाईको 2 डेज ए र बी सँगै काम गर्दै छैनन् के आज जस्तो आज के भयो आज मन्डे अनिसाजी तपाई काम गर्नु भयो भने हो तपाईसँग बी काम गर्न आउँदैन क्या तपाई ए हो ल ए फर अनिसा तपाई ए ले आज काम गर्नु भयो मन्डे भने तपाईसँग बी काम गर्न मान्दैन रे क्या भोलि ट्युजडे चाहिँ तपाई चाहिँ घरमा बस्नुस् रे उले एक्लै काम गर्छ रे भोलि चाहिँ पर्सि फेरि तपाई काम गर्नु रे उ आउँदैन रे अनि निकोर्सि फेरि तपाई घरमा बस्नु रे उ एक्लै काम गर्छ रे है अल्टरनेट डेज भएर हो नि हो अल्टरनेट डेज भएर हो त कुरो बुझ्नु भए रहेछ त ल अब अर्को लिउँ ल अर्को लिउँ ल अर्को अब अझै यस अलिक गाह्रो बनाऊँ यो त ट्याक्क मिलिहाल्दो रहेछ नि ल 15 र 25 दिन गरौँ ल 15 र 25 ल 15 र 25 मा के हुन्छ ल भन्नु त बी ले पहिली काम गर्छ ल लास्ट क्वेशन ल 15 र 25 दिनमा ल 15 र 25 ल यसको निकालौं त 15 र 25 ल 15 र 25 गरौं 15 र 25 पहिली बी ले काम गर्छ पहिली बी ले
15 र 25 अझ धेरै टाइम लाग्ने नै होइन नि। पहिले बीले काम गरेछ। पहिले बीले काम गर्छ, कति काम गर्छ 1/25। त्यहाँदेखि एले काम गर्छ कति 1/15। दुई दिनमा बी र एले कति काम गर्छन् त 1/25 प्लस 1/15 काम गर्छन्। दुई दिनमा बी र एले तल हुन्छ 75, 25 त्यहाँ 75, 15 5 75, 8/75 काम गर्छन्। ल हेर्नुहोस् है, अब कसले बुझ्नु भएको छैन अब यहाँ बुझ्नुहोस्। 75 केही गर्न आएन भने 75/8 गरिदिनुहोस्। केही गर्न आएन भने साह्रै दिमाग चलेन भने 75/8 गर्नुहोस्। 9 8 9 जा 72। ठिक छ, यो 9 लिने भने बुझ्नु पर्यो। 9 यो 9 लिने भन्ने बुझ्नु पर्यो। 2 × 9 दिनमा बी र एले 8 × 9/75 काम गर्छन् भनेको 18 दिनमा बी प्लस एले 72/75 काम गर्छन्। 72/75 काम गर्छन्। पहिले यो बुझ्नु पर्यो है। अब बाँकी काम निकाल्नुहोस्। बाँकी काम भनेको जम्मा एक काममा 72/75 गर्नुभयो भने 3/75 इज इक्वल्स टु 1/25 काम बाँकी रहन्छ। कति काम 1/25। 1/25। अब पालो कसको पालो जहिले जुन पहिली छ त्यसकै पालो आउँछ है। जुन पहिली छ त्यसकै पालो आउँछ। अब बी को पालो बीले एक काम 25 दिनमा गर्छ। बीले 1/25 काम 25 × 1/25 दिनमा गर्छ। ठिक छ, यो भने कति भयो त बीले 1/25 काम 1 दिनमा गर्छ भनेपछि जम्मा कति भयो त जम्मा दिन यता लाग्यो 18 यता लाग्यो 1 19 जम्मा कति आयो 19 दिन 19 जम्मा कति आयो 19। ठिक छ, यो एउटा खालको क्वेशन भयो। यो एउटा प्रकारको क्वेशन भयो 19। अब भन्नुहोस् कसले अझै बुझ्नु भएन? ल भन्नुहोस् त मलाई, कसले अझै बुझ्नु भएन? अझै नबुझ्नेले एकचोटि लास्ट भन्नुहोस् ल। अब त बुझ्नुभयो होला। अब यतिको बुझ्नुपर्छ। क्लियर सर? एक्जाममा क्वेशनमा कन्डिसन दिएको हुन्छ कि नै? दिएको हुन्छ। दिएन भने जुन पहिली क्वेशनमा जसको पहिली नाम गरेको हुन्छ त्यसलाई पहिली राख गर्नुपर्छ है। सुरुबाट भनिदिनु।
यहाँ हेर्नुस् त जम्मा काम 72/75 भयो। बाँकी काम भनेको जम्मा एक काम माइनस गर्नु पर्यो, त्यो भनेको 1/25। अब पालो जहिले पनि सुरुमा जो छ त्यसको पालो भनेर बुझ्नुस् के, यसरी बुझ्नुस्। अब तपाईलाई गाह्रो लाग्यो भने यति गरेर पनि बाँकी काम आयो भने, यति गरेर पनि बाँकी काम आयो भने जो फर्स्टमा छ त्यसले गर्ने भनेर बुझ्नुहोस्। यति बुझ्नुहोस् है, ठीक छ है। ए प्लस बी गरेर कुरो एउटै हो, तपाईलाई बुझ्न सजिलो होला भनेर, ठीक छ। यति बुझ्नु होला है। अब बाँकी काम आयो भने बाँकी काम चाहिँ फर्स्टमा जो छ जसले गरेको हो त्यसको पालो हो भनेर बुझ्नुहोस्, ठीक छ। बाँकी काम 1/25 गर्नुपर्ने बीले एक काम त 25 दिनमा गर्छ भनेकै छ क्वेसनले। बीले बाँकी काम भनेको कति दिनमा गर्छ यो मल्टिप्लाई गर्ने त हो। यो 1/25 काम लेख्नु भयो भने 25 लाई 1/25 ले मल्टिप्लाई गर्ने अनि उत्तर आइहाल्यो। बाँकी काम 1/25 एक दिनमा गर्दो रहेछ। जम्मा भनेको यताबाट 18 प्लस यहाँ एक दिन आयो, यो एक दिन बाँकी काम गर्ने बीले एक दिन अनि यताबाट आयो 18 जोड दिनुहोस् 19। यति सुभद्राजीले के सोध्नुभयो? सेकेन्ड क्वेसनमा बी प्लस ए 20 डेज आएपछि रिमेनिङ वर्क गरेर टोटल डेज निकाल्न पर्छ कि नाइ सर? लास्टमा एले गरेको भए कसरी गर्ने? बहुत राम्रो क्वेसन सोध्नुभयो वीरेन्द्रजीले। त्यस्तो आयो भने एले एक दिनको काम, यसमा ए को एक दिनको काम घटाउने है, ए को एक दिनको काम घटाउने सकिहाल्थ्यो नि, एले गरे भए पनि सकिन्थ्यो। ल बहुत राम्रो क्वेसन सोध्नुभयो है। लास्टमा बहुत राम्रो है। अब यति बुझ्नुहोस् त। यो भन्दा बाहेक भनेको नि मानौ यहाँ त म्याक्सिमम काम भनेको 1/25 मात्र हुन्छ 19th डेमा है। 19th डेमा म्याक्सिमम वर्क म्याक्सिमम वर्क 1/15 हुन्छ है। म्याक्सिमम वर्क 1/15 हुन्छ। मानौ बीले गरेर पनि सकिएन भने, बीले 1/25 काम गर्थ्यो त्यति गर्दा पनि सकिएन भने फेरि रिमेनिङ वर्क निकाल्ने अनि एले त सक्छ त्यति हुन्थ्यो है। ओके ल अहिले यति नै सिक्नुस् त है। अहिले यति नै सिक्नुस्। एकैचोटि सबै सिक्न खोज्नुहुन्छ अनि यता र उता हुन्छ। ल मानौ यस्तो भयो। ल त्यहाँ वीरेन्द्रजीले एउटा राम्रो क्वेसन सोध्नु भएको थियो, फेरि सबैले नबुझ्नु होला है। म अलिकति यहाँ कुरो जोड दिन्छु। ल मानौ रिमेनिङ वर्क आयो, ठिक छ। मानौ रिमेनिङ वर्क आयो 2/15 हो। अब एले एक दिनमा गर्छ, मानौ एले एक दिनमा गर्छ 1/25 काम, 1/25 काम, ठिक छ। मानौ एले एक दिनमा गर्छ 1/25 काम भनेपछि यो 1 डे काउन्ट गर्ने, यो 1 डे काउन्ट गर्ने अनि फेरि रिमेनिङ वर्क गर्ने। रिमेनिङ वर्क भनेको 2/15 काम हो। त्यसमा यति काम गर्दाखेरि जति रहन्छ 10 - 3 भनेको 7/75 काम गर्छ। अब यो काम चाहिँ जस्तो अब बीले गर्ने भने बी क्यान डु 1 वर्क इन, ठिक छ, मान्दिउ न 8 डेज, मान्दिउ न होइन, मान्दिउ 8 डेज। बी क्यान डु रिमेनिङ वर्क इन 8 × 7/75 डेज गरिदिनुहोस् न। यति गरेपछि चाहिँ उत्तर आउनै पर्छ है। यहाँदेखि उता जाँदैन, किन भन्दाखेरि एबी भइरह नि त होइन। सो त्यहाँ चाहिँ जुन डिफरेन्स आएको थियो नि त्यो भनेको चाहिँ अब यो भनेको दुईटाले एले पनि गरेको छ बीले पनि गरेको छ, त्यहाँभन्दा बाँकी उता जाँदैन, ठिक छ। यहाँ म्याक्सिमम नेक्स्ट स्टेपसम्म जाने हो, त्यहाँदेखि उता जाँदैन, यहाँ उत्तर आउनै पर्छ है। यति कुरा बुझ्नु होला। यो अघि सोध्नु भएको थियो कसले हो है, ठिक छ। जस्तो म्याक्सिमम ए को पालो थियो भने ए को कति काम छ त्यो राखिदिनुहोस्, त्यो घटाउँदा पनि अझै रिमेनिङ वर्क आयो भने अब जस्तो बीले चाहिँ सक्छ है, त्यसरी बुझ्नु होला है। ल
अब यो भन्दा अर्को खालको क्वेशनमा जाउँ। अर्को खालको क्वेशन, अब जस्तो यो त सासू बुहारीको मात्र कुरो भयो क्या। अब यो सासू बुहारीमा कहिलेकाहीँ छोरोले पनि काम गर्नुपर्छ क्या, त्यो वाला क्वेशन गरौँ है। अब सासू बुहारीमा छोरोको पनि काम छ, जस्तो हेरौँ ए बी एन्ड सी ले काम 30, 20 र 10 दिनमा गर्छन् है। अब मैले दुईटा लेखिन ल, एकचोटि पनि बुझ्नु ल। ओके, बी र सी ले ए सँग अल्टरनेट डेजमा काम गर्छन्। ठिक छ। अब काम कति दिनमा सकिन्छ? काम कति दिनमा सकिन्छ? क्वेशन मैले यति लेखेँ ल, बुझ्नु भयो होला। ए बी र सी छन्, ए ले 30 दिनमा, बी ले 20 दिनमा र सी ले 10 दिनमा गर्छन्। ठिक छ। अब बी र सी ले ए सँग अल्टरनेट डेजमा काम गर्छन् भनेको बुझ्नुभयो नि। बी एन्ड सी वर्क अन अल्टरनेट डेज विथ ए भनेको, ठिक छ, यो बुझ्नुहोस् है। यो के भनेको? यो बी एन्ड सी वर्क अन, यहाँ विपरीत दिनमा नै भनिदिउँ ल, विपरीत दिनमा काम गर्छ। ठिक छ, नेपाली पनि भइहाल्यो। बी एन्ड सी वर्क अन अल्टरनेट डेज विथ ए, अल्टरनेट डेज विथ ए, यति भनेको है। यति भनेको यसलाई बुझ्ने प्रयास गरौँ ल। अब यसको टाइमलाइन कस्तो हुन्छ हेर्नुहोस् है। भनेको अब यहाँ चाहिँ है, अहिले कसले सोध्दै हुनुहुन्थ्यो नि कन्डिसन दिएको हुन्छ कि हुँदैन भनेर। जस्तो यो प्रश्नमा कन्डिसनै दिएन, हेर्नुहोस् यहाँ यो प्रश्नमा कन्डिसनै दिएन हामीलाई, पहिली कसले काम गरेको भनेर। अब यसमा आफैले हामीले क्वेशनको भावना बुझाउनु। एक दिन बिराएर भन्नु ल, त्यसो भने पनि हुन्छ ल। एक दिन बिराएर लेखौँ भन्ने कुरा गर्नुभयो ल। ठिक छ, एक दिन बिराएर। अब प्रश्नले कसरी सोध्छ होइन, एक दिन बिराएर काम गर्छ ल, यो भनेको पनि त्यही नै भयो होइन ल। ओके, अब यहाँ बुझ्नु पर्यो के भन्दाखेरि चाहिँ बी र सी छन् है, बी र सी छन् जसले चाहिँ ए सँग अल्टरनेट डेजमा काम गर्छन्। भन्नुको अर्थ जस्तो एक दिन, यहाँ एक दिन चाहिँ ए सँग बी आएर काम गर्छ यहाँ, अनि अर्को दिन फेरि के आउँछ त, ए सँग फेरि सी आएर काम गर्छ। यसरी काम भइरहेछ ल। हेर्नुहोस्, तपाईँले बुझ्नुपर्ने कुरो यति हो, बी र सी ले ए सँग एक दिन बिराएर काम गर्छन्। बी एन्ड सी वर्क अन अल्टरनेट डेज विथ ए। तर यहाँ पहिली कसले काम गरेको छ भनेर भन्या छैन, त्यही पनि पहिली बी भन्यो नि त। यहाँ बी र सी ले, बी एन्ड सी भन्छ पहिली बी फर बक्लोले काम गर्छ भनेर बुझौँ। ठिक छ, बी बक्लोले काम गरेछ भनेर बुझ्नु। ठिक छ, यसरी बुझ्नु होला। ठिक छ। सो यहाँ बी र सी ले ए सँग एक दिन बिराएर काम गर्छन् भनेपछि यहाँ पहिली बी भन्यो, त्यस कारणले पहिली बी लिने। कन्डिसन दिएन भने प्रश्नले पहिली जसलाई अंकित गर्छ, जसलाई इंकित गर्छ त्यसलाई नै फर्स्ट मान्ने है। कन्डिसन यसरी स्पष्ट भनेन, पहिली बी ले काम गर्न गयो ए सँग भनेर यसरी चाहिँ भनेन भने पहिली कसको नाम लियो त, पहिली कसको नाम लियो, बी को नाम लियो भने चाहिँ पहिली बी ले नै काम गर्छ ए सँग, अर्को दिन सी ले काम गर्छ ए सँग। अब यो को हो भनिन्छ, बी भनेको बुहारी, सी भनेको सासू, ए भनेको छोरो नि, छोरो हो क्या, जहिले बिचमा पर्ने छोरो हो नि त। सो एक दिन छोरोले बुहारीसँग काम गर्ने भयो, अर्को दिन छोरोले आमासँग काम गर्ने भयो। कुरो बुझ्नुभयो नि, यस्तो समस्यामा पर्यो त यहाँ। यसरी कुरो बुझ्नु होला तपाईले ल। अब यो भयो भने के गर्नु पर्यो त, यो एक दिन हो, यो एक दिन हो, बुझ्नु पर्यो है, सबैजनाले बुझ्नु पर्यो। यो एक दिन हो, यो एक दिन हो, सबैले। फेरि अब अन्तिममा त्यही चाहिँ सोध्नुहुन्छ क्या, सबै सोलुसन भइसकेपछि सोध्ने क्वेसन यो हुन्छ।
यहाँ हेर्नुहोस् पहिलो दिन ए र बी काम गर्छन्, दोस्रो दिन ए र सी काम गर्छन्। ठिक छ, यहाँ लेखेको त पहिले बी लेखेको छ नि त, यहाँ पहिले हेर्नुहोस् त सपनाजी बी भनेको छ नि। ठिक छ, बी बी है बी बुझ्नुभयो नि बी सपनाजी त्यहाँ पहिले बी भनेर भन्यो नि त, त्यस कारणले बी। ठिक छ, पहिले जसलाई भन्छ त्यही पहिलो हो वीरेन्द्रजी है। सँगै काम गरे त हाम्रो टेन्सनै थिएन नि, हामीलाई यत्रो महाभारत किन सँगै काम गर्दै भयो वीरेन्द्रजी, हामीले त गर्न आइहाल्छ नि, सँगै काम गरेको भए त, सँगै काम गरेको भए त सजिलो निक्लिहाल्थ्यो नि। ल है यो बुझ्नु पर्यो। अब यस पछाडि के भयो यहाँ हेर्नुहोस्, एक दिनमा ए र बी ले काम गर्छन्, एक दिनमा ए र बी ले कति काम गर्छन् हेर्नुहोस् 1/30 प्लस 1/20। यहाँ हेर्नुहोस् है, यहाँ बुझ्नुहुन्छ नि, यहाँ 1/30 प्लस 1/20 भनेको कति हुन्छ, यो भनेको 60 भयो। 5/60 5/60 काम हुन्छ, 5/60 भनेको 1/12 काम हुन्छ, 1/12। यहाँ कति काम भइरहेछ, यहाँ 1/12 काम हुन्छ, यहाँ 1/12 काम हुन्छ है, बुझ्नु होला। फेरि अर्को दिन ए र सी ले काम गर्छन्, ए र सी ले काम गर्छन्, ए ले 1/30 सी ले 1/10, एलसीएम 30 नै आयो, 1 + 3 4/30 भयो, यो भनेको 2/15 काम भयो। यहाँ कति काम भयो, 2/15 2/15 काम भयो। यो बुझ्नु पर्यो सबैजनाले, यति बुझ्नु पर्यो। ठिक छ, यसले त सधैँ गर्ने नि, अनि कसलाई चित्त त दुखाउनु त बिचाराले, आमाको चित्त दुखाउनु कि बुढीको चित्त दुखाउनु त, उसले गाह्रो छ नि आरतीजी, यसले चाहिँ सधैँ काम गर्छ है। ल यसले त गर्नु पर्यो नि। 5/60 कसरी आयो सपनाजी, यस्तो नि, यसो गरिदिनुहोस् न, 1/30 प्लस 1/20 एलसीएम 30 × 20 गरिदिनुहोस्, क्रस मल्टिप्लाई 20 + 30, यो भनेको 50/600, यो भनेको 1/12 है, यसरी आएको है। 5/60 यसरी आएको ल है सपनाजी, यसरी गरेको। रिदाजी अनि बी र सी ले ए सँग एक दिन बिराएर काम गर्छन् भनेपछि त, अनि बी र सी बिराएर काम गर्छन् त काम त ए सँगै गर्छन् नि त। बी र सी ले ए सँग एक दिन बिराएर काम गर्छन्। बी एन्ड सी वर्क अन अल्टरनेट डेज विथ ए भनेको ए पर्यो, चेपुवामा सधैँ काम गर्नु पर्यो, सधैँ काम गर्नु पर्यो। छ त ए एन्ड सी वर्क अन अल्टरनेट डेज विथ ए भनेको, सरी बी एन्ड सी वर्क अन अल्टरनेट डेज विथ ए। अनि आज बी सँग काम गर्नु पर्यो, भोलि त सी सँग काम गर्नु पर्यो नि त। बी र सी अल्टरनेट काम गरिरहेछन्, अनि ए सँग मात्र काम गर्ने हुँदैन, बारीमा जानु पर्यो कि ए चाहियो क्या, त्यस्तो पनि हुन्छ त। ल ल अब ओके, अब के भयो, अब हेर्नुहोस् यहाँ एक दिन यदि 1/12 काम भइरहेछ, अर्को दिन 2/15 काम भइरहेछ क्या। सो त्यस कारणले फेरि यहाँ 2 दिनको हिसाब गर्नु पर्यो, सो द्याट हाम्रो हिसाब मिलेर आओस्। त्यस कारणले अब यहाँ हेर्नुहोस् सबैजनाले, यहाँ अघि कतिजनाले कन्फ्युज भइरहेको हुनुहुन्थ्यो, अब 2 दिनको हिसाब निकाल्नु पर्यो, किनदाखेरि एक दिन यति काम हुन्छ, अर्को दिन यति काम हुन्छ क्या, डिफरेन्ट काम भइरहेछ। हामीले क्यालकुलेसन गर्न गाह्रो भयो क्या साथीहरू, त्यही भएर 2 दिनको जोडेको। यो म्यानुअली गर्नुपर्ने क्या, एक दिन 1/12 1/12 प्लस 2/15 प्लस 1/12 प्लस 2/15 प्लस 1/12 प्लस 2/15 प्लस 1/12 प्लस 2/15, अनि यही गरेर बस्ने हामी दिनभरि, हाम्रो अरू केही काम छैन साथी हो। यसरी साध्य हुन्छ हुँदैन नि। त्यही भएर यो त बराबर काम भइरहेछ नि त, 2 दिनमा 2 दिनमा बराबर काम भइरहेछ नि त। त्यसकारणले यहाँ यसको काम गरेपछि 1 2 3 4, यो त इन्टु 4 गरेपछि सबै काम भएन त। यो भनेको त 4 × 1/12 प्लस 2/15 भएन त। यसरी सर्टकट बनायो क्या, सर्टकट गरेको, सर्टकट है, सर्टकट है, सर्टकट गरेको है। ल
अब यति गरेपछि इन 2 days, त्यही भएर 2 दिन गरेको, त्यही भएर 2 दिनमा बराबर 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 काम भइरहेछ क्या। अब हेर्नुहोस् a प्लस बी प्लस ए प्लस, यसले केही बिगारेको छैन है, हामीलाई यसले केही बिगारेको छैन। हामीले यहाँ 2a प्लस बी प्लस सी लेखेर केही बिग्रिँदैन हाम्रो, यसले केही बिगार्दैन हामीलाई। क्यान डु 1/12 प्लस 2/15 वर्क, योसँग हामीलाई केही मतलब छैन है। यहाँ छोरोले 2 दिन काम गर्यो, एक दिन बीले एक दिन सीले है। सो 2 दिनमा ठिक छ, ए र बी ए र सी, यसले हाम्रो केही बिगारेको छैन। हामीले यसलाई चलाउनु पर्ने केही पनि आवश्यकता छैन, योसँग हामीलाई केही मतलबै छैन। क्यान डु, यसलाई एलसीएम गरौँ है, कति हुन्छ 1/12 प्लस 2/15, यही सल्भ गर्दा हुन्छ है, त्यहाँले स्पेस पुग्दैन भनेर मात्र हो। 12 पंचे 60, 15 चौको 60, 13/60। सपनाजी यसो गरे पनि भो, अथवा यसो गरिदिनुहोस् 12 × 15 क्रस मल्टिप्लाई 15 प्लस 12 27/12 × 15 3 9 27, 3 पंचे 15, 3 तिया 9, 3 चौको 12 भनेको 3/20। यति नै आएको थियो अघि, 3/20 हो, यही त आएको थियो नि हैन। 3/20 कति आएको थियो भनेको 12 पंचे 60, 15 9/60 भनेको 3/20, यही हो नि हैन। 3/20 हो, 3/20 काम, 3/20 काम, 3/20 3/20 ठिक छ। 3/20। अब बुझ्नुहोस् है, अब 2 दिनमा के काम भयो भनेर ससुराबाले सोधे, ए तिमीहरूले 2 दिनमा कति काम गर्यो ह भनेर सोध्यो। सपनाजी केही भए हैन, अघिको जस्तै हो। अघिको यो 1 दिनको काम भयो ए र बीले गरेको, अनि फेरि अर्को दिनको 1 दिनको काम भयो ए र सीले गरेको है, ठिक छ। अब यो गर्दा मैले मिस्टेक गरे, के मिस्टेक भयो फेरि 1/12, ए साथी यहाँ मिस्टेक भयो, के भयो 60, 12 पंचे 60, ए 13/60 नै हो त, 13/60 13/60 है, सरी 13/60, त्यही त अघि यहाँ कहाँ मिस्टेक हो भन्छु म, 13/60 है। ल सपनाजी तपाईलाई एलसीएम सिकाउँदै सिकाउँदै मै एलसीएम बिर्सिसकेँ। ल 13/60 है, ओके। ल ओके 13/60 नै होला हैन। अब चाहिँ अब यो ठिक छ, 12 पंचे 60, 5 प्लस 8 हो 13/60 है, 13/60 नै हो। कहाँ मिस्टेक भयो त अघि, यही गरेको हैन। 3 9 जा 27, 3 5 जा 15, यहाँ फेरि कहाँ मिस्टेक हुन्छ, यहाँ फेरि 9/60 आउँछ। के फन्डा हो यो, ए 12 × 2 24 प्लस 15 यस्तो चाहिँ हो। थ्री 13 3 ओ अब चाहिँ आयो नि त है, अब चाहिँ आयो। ल ल ल यहाँ मिस्टेक भएको रहेछ। ल ओके, ल ल ल ल ल ठिक छ। ल ओके, ल ओके 13/60 है। ल अब यति भएपछि अब यहाँ हेरौँ है। ओके ल अब आयो एलसीएम है, एलसीएम आयो। ल अब के भयो 13/60 हेर्नुहोस् है। अब ससुराबाले सोध्यो 2 दिनमा कति काम भयो भन्दा
जम्मा 60 आना रहेछ, 13 आनाको काम भयो। अब 60 लाई 13 ले मल्टिप्लाई गरे के डिभाइड गरे पनि हुन्छ क्या। 13 3 जा 39, 13 4 जा 49, 52 ठीक छ। 8 हो, 4 ले जान्छ नि, 4 ले, सो ठीक छ। 4 ले, सो के भयो त, 4 ले गएपछि कति भयो त भन्दाखेरि अब इन्टु 4 डेज, इन्टु 4 डेज ठीक छ। a प्लस b प्लस a प्लस c क्यान डू, यहाँ इन्टु 4 गरेपछि 13 इन्टु 4 बाई 60 गर्नु पर्यो। यो त सबैजनाले बुझिसक्नु भयो होला यति कुरा त होइन, यति कुरा त सबैजनाले बुझिसक्नु भयो होला ठीक छ। अब यति गरेपछि के हुने भयो त, इन 8 डेज, यहाँ लेख्नुहोस् ल, यहाँ ठाउँ भएन है, यहाँ 8 डेज लेख्नु ल। a प्लस b प्लस a प्लस c क्यान डू कति भयो त भन्दाखेरि 26 दुना 52 बाई 60 काम। यति 8 दिनमा यति काम भयो ल। अब रिमेनिङ काम भनेको जम्मा काम माइनस 52 बाई 60 भनेको 8 बाई 60 होइन, 8 बाई 60 आयो। 8 भनेको 4 दुना 8, 4 15 भनेको 2 बाई 15, 2 बाई 15, 2 बाई 15 काम बाँकी रह्यो। कति काम बाँकी रह्यो, 2 बाई 15 है ल। वीरेन्द्रजी हेर्नुहोस् है, यहाँ क्यालकुलेसन मिस्टेक होला नि फेरि है ठीक छ। 2 बाई 15 यहाँसम्म ठिक छ होला, 4 2 जा 8, 4 15 जा 60 यहाँसम्म ठिक छ। बाँकी काम अब पालो कसको, अब पालो कसको भन्दाखेरि अब यति गरिसकेपछि पालो जहिले फर्स्टको, पालो कसको, जहिले फर्स्टको। फर्स्टमा को छ, फर्स्टमा को छ, फर्स्टमा को छ ए र बी। अब यसले गर्नुपर्ने 1/12। अब बहुत केयरफुल हुनुहोस् है, ए र बी ले एक दिनमा गर्ने 1/12 ठीक छ। बाँकी काम कति 2/15। कन्फ्युज हुनुभयो भने कुन ठुलो कुन सानो भनेर तपाईहरुले निकालेर बस्नुस् है। जस्तो 1/12 भनेको 1 बाई, तपाईहरुसँग क्यालकुलेटर भइहाल्छ। 1/12 भनेको 0.08 काम बाँकी छ, 0.083 काम बाँकी छ। 2/15 भनेको 2/15 भनेको 0.13 काम बाँकी छ क्या, बुझ्नुभयो। ए र बी ले म्याक्सिमम एक दिनमा गर्ने भनेको 0.08 काम हो, तर बाँकी काम कति छ 0.13 भनेको यिनीहरूले गरेर पनि त सकिएन नि काम, हो कि हैन भन्नुस् त। यही कुरा त बुझ्नु पर्छ नि। पालो ए र बी को एक दिनमा जम्मा उनीहरूले यति काम गर्छन् 0.083 ठीक छ। तर रिमेनिङ वर्क त कति छ, रिमेनिङ वर्क कति छ 0.13, 0.13 भनेको यति गर्दा नि काम चाहिँ सकिँदैन। दिमागमा राखिराख्नुहोस् है। अब लेख्नुहोस् इन वान डे ए प्लस बी विल डू कति वर्क त 1/12 काम, 1/12 काम। एक दिनमा त ए र बी ले जम्मा कति काम गर्ने हो 1/12। सकिएन, दिमागमा राख्नुहोस् है, सकिएन काम भनेपछि फेरि रिमेनिङ वर्क, फेरि रिमेनिङ बाँकी काम थियो 2/15 भयो 1/12। यसको गर्दाखेरि कति हुन्छ 60। फेरि मिस्टेक होला यहाँ हेर्नुहोस्, 15 चौको 60, 4 दुना 8 माइनस 12 पंचे 60 भनेको 3/60 भनेको 1/20। 1/20 काम अझै बाँकी छ, 1/20 काम अझै बाँकी छ ठीक छ। 1/20 काम अझै बाँकी छ, ओके 1/20 काम अझै बाँकी छ। अब यसले ए र बी ले काम गर्दा पनि सकिएन क्या। अब तर यहाँ चाहिँ सकिनै पर्छ, यो ग्यारेन्टी हो। किन तपाईले क्यालकुलेसन रङ गर्नुभयो, नभए यो सकिनै पर्छ। अब ए र सी ले काम सकाउनै पर्छ, यो फल्ट खाँदैन। त्यस पछाडि पनि सकिएन भने भन्नै पर्दैन, सकिन्छ सकिनै पर्छ निश्चित रूपमा ठीक छ। अब
के गर्नुपर्ने भन्दाखेरि अब पालो ए प्लस सी को ए प्लस सी क्यान डू ल हेर्नुहोस् 2/15 वर्क इन 1 डे। यहाँ लेखेकै छ ए र सी ले एक दिनमा 2/15 काम गर्छन्। सी हो यहाँ सी ए प्लस सी ले पूरा एउटा काम गर्न कति दिन लगाउँछन् 15/2 दिन लगाउँछन्। यो त तपाईले बुझ्नुहुन्छ नि 15 एकान 15 2 तल गयो। अब बाँकी काम छ 1/20 1/20 ए प्लस सी क्यान डू 1/20 वर्क इन 1/20 इन्टु 15/2 दिन गर्दाखेरि कति हुन्छ 5 चौको 20 5 तिया 15 भन्छ 3/8 बुझिन्छ कि बुझिँदैन है। सानो भयो कि ह्यान्डराइटिङ हेर्नु ल। क्वेसन सकिएन भने हामीले क्याल्कुलेसन मिस्टेक भयो भने थाहा पाउनु पर्यो। यो भनेको 3/8 दिन हुन्छ है 3/8 दिन हुन्छ। क्याल्कुलेसन गरेर हेर्नु ल 3/8 दिन हुन्छ। अलिक ह्यान्डराइटिङ सानो भयो भने पनि बुझ्ने प्रयास गर्नु होला ल। भनेपछि 3/8 दिन। यसो गरेपछि जम्मा दिन कति लाग्यो अब एकदमै ध्यान दिएर हेर्नुहोस् है। जम्मा दिन कति लाग्यो जम्मा हेर्नुहोस् यहाँ लाग्यो 4 दुना 8 दिन यहाँ कति लाग्यो 8 दिन। सुरुमा हामीले निकाल्यौं 8 दिन प्लस फेरि यहाँ 1 दिन काम गर्यो ए र बी ले 1 दिन प्लस फेरि ए र सी ले काम गर्दा 3/8 दिन लगायो 3/8 यो भनेको 9 3/8 दिन 9 3/8 दिन लाग्यो। कति लाग्यो 9 3 ए प्लस बी ले नसकेर हो ठीक छ। यसलाई 10 नलेख्ने नरदीप जी 10 कहाँ लेख्न पाइयो त 9 3/8 भनेको 9 3/8 हो नि। तपाई अमेरिकामा भएको भए एक्स्ट्रा पैसा तिर्नु पर्दैन थियो। 3/8 दिन भनेको त कति भयो 8 घण्टामा जम्मा 3 घण्टा काम गरेको भनेर बुझिएन। 3 घण्टाको पैसाको पो हिसाब गर्नु पर्यो त। तपाईले 10 ल्याए त फसाइहाल्नु भने हुँदैन नरदीप जी। यहाँ एकदमै अमेरिकन स्टाइलमा 9 3/8 भनेको 3/8 हो। 9 3/8 भनेको 10 हो। नेपाल हो यो नेपाल त नेपालै हो त्यही पनि हैन। त्यसलाई त्यही लेख्नु पर्यो है 10 नलेखौँ ल 10 नलेखौँ हैन। 9 3/8 भनेको 9 3/8 है त्यसरी नै लेख्नु पर्छ ल। 9 3/8 उत्तर यति लेख्नु पर्यो है। अलिक गाह्रो थियो है यो ठीक छ। सो यो कुरा सिक्नु पर्यो। यस्तै खालको क्वेशन कतिजनाले मलाई मेसेज गर्नु भएको थियो। ओ ल ओके। सो अदर डिफिकल्ट खालको क्वेसन सिक्यौं अल्टरनेट डेजमा। अब यो भन्दा बेसी भनेको अझै छन् है। ए लास्टको के काम अब रिमेनिङ वर्क नि लास्टको 1/20 काम निकाल्यौं हैन। लास्ट बाई 1/20 काम निकाल्यौं हैन। अब यहाँ चाहिँ अब ए र बी ले गर्दा पनि सकिएन भने अब बुझ्नुहोस् कि फाइनल हिरो यही नै हो। ए र सी ले सक्नै पर्छ ठीक छ। अब ए र सी ले एक दिनमा यति काम गर्छन् निकालेर बसेकै छौं हामीले। सो त्यही लेख्ने ए र सी ले 2/15 काम एक दिनमा गर्छन्। ए र सी ले एक काम त 15/2 गर्छन् कि 2 दिनमा गर्छन्। त हामीले पहिले सिकिसकेको छ। अब बाँकी काम 1/20 हो त। ए र सी ले 1/20 काम भनेको कति दिनमा गर्छ निकाल्नुहोस् 3/8 अनि जोड्नुहोस्। यो सुरुमा 8 दिन निकालेको थियो त्यस पछाडी फेरि ए र बी ले काम गरे सकेनन् यो पनि जोड्नु पर्यो 1 अनि अन्तिममा ए र सी ले हिरोको रूपमा आएर 3/8 दिन काम गरेपछि सकियो ल। ओके यस्तो क्वेसन आओस् सागर जी आएको छ है। अल्टरनेटिभ क्वेसन आएको छ। ओके ल
अब सुन्नुहोस् है, अब यति गरौँ। अझै एक दिन अलिक डिफ्रेन्ट खालको क्वेसन, अब अल्टरनेट डेज। यो चाहिँ हाम्रो के भनौँ स्ट्यान्डर्ड क्वेसन्सहरू हामीले सबै तपाईँहरूको गरिसक्यौँ। अब योभन्दा बाहेकका बेग्लै क्वेसनहरू छन्। अब त्यो चाहिँ पहिले यदि जानिसकेपछि मात्र नेक्स्ट क्वेसन चाहिँ रिलेभेन्ट हुन्छ, नभए टाइम एन्ड वर्क लगभग हामीले सक्यौँ है। भिडियोज हेरिसक्नु भयो कि सकिएन, अब क्वेसनहरूमा पठाइदिन्छु ल तपाईँहरूलाई, गुटुङ क्वेसन पठाइदिन्छु। अब एडिबिएलमा त ठ्याक्कै अहिले याद भएन, तर एकचोटि आएको छ यो क्वेसन अल्टरनेट डेजको है, आएको छ एकचोटि आएको छ है, एकचोटि आएको छ है यो क्वेसन। दुईचोटि भइसक्यो होला, यो यस्तै खालको क्वेसन दुईचोटि भइसक्यो है आएको हो। ल आजलाई यति गरौँ है। सो हामी अझै एक दिन टाइम एन्ड वर्क गर्छौँ है। तर पहिले चाहिँ टाइम एन्ड वर्क भन्दा पनि पहिले चाहिँ अब बाँकी टपिक्सहरू सक्नुपर्ने छ। एडिबिएल 5 को अलिकति बाँकी छ टपिक, एडिबिएल 4 को अलिकति बाँकी छ। त्यो सकेपछि अनि बल्ल अनि हामी प्र्याक्टिस सेसनमा जान्छौँ, अनि त्यसको फिडब्याक म गराउँछु, अनि त्यसमा पनि टाइम एन्ड वर्क सम्बन्धी थप क्वेसन गरौँ ल। ठिक छ, अब यति जति जानेको छ नि टाइम एन्ड वर्क, यो चिज गडमगुडम पार्नुहोस् क्या। पहिले अरू हेर्नुहोस्, टाइम एन्ड वर्कमा अरू 20वटा टाइपको क्वेसनहरू छ क्या। अब सबै गरेर केही नआउनु भन्दा थोरै गरेर जानेर बस्नु राम्रो हुन्छ। पहिले यति जानेको, यति हामीले क्लासमा गरेको जति क्वेसन चाहिँ जानेर रेडी भएर बस्नुहोस्, अनि त्यस पछाडि थप क्वेसनहरू गरौँला है। म्याथ त लगभग सकियो नरेशजी। अब तपाईँले भन्नुहुन्छ भने यो त म्याथ त भनेको अहिले तपाईँले अलिकति बिस्तारो लगेको मात्र हो, तर म्याथ अब लगभग सकिन्छ। अब 1-2 दिनको कुरा हो है। अब लगभग सकियो तपाईँको एडिबिएल। यति गरेपछि एडिबिएल 4 को कमिसन पढाउन बाँकी छ है। एडिबिएल 4 को कमिसन, अनि अरू सबै सकियो होला होइन हो। अनि एडिबिएल 5 को मिडियन मोड, स्ट्यान्डर्ड डेभिएसन, ट्रायंगल र सेप भनेपछि कमिसनको एक दिन एडिबिएल 4 लाई, अनि 5 लाई मिडियन मोड, स्ट्यान्डर्ड डेभिएसन एक दिन, ट्रायंगल्स र सेप्स एक दिन भनेपछि लगभग सक्यो। अब 3 दिनमा सकिन्छ है। ल ए सागरजी पठाइदिन्छु, तपाईँले त बर्बाद, यो त बर्बाद भइसक्यो। ल पठाइदिन्छु, म टेन्सन नलिनुहोस्। ल आजलाई यति गरौँ है त। ल थ्याङ्क यू।